हेलो गुड मर्निङ नमस्ते। पहिला यति धेरै घरहरू थिएन क्या यहाँ। सबभन्दा पुरानो भनेको यो हो यहाँको हैन, त्यसको बच्चाहरू यो हो। पहिला यति बाक्लो घर बनेको थिएन। अहिले यो बच्चाहरूलाई यहाँ भुक्दा पनि आपत्ति छ, नभुक्दा पनि आपत्ति छ। यो टोलमा यहाँ घर बन्नुभन्दा पहिला त यो बच्चाहरू थियो यहीँ। यो बच्चाहरू थियो। अहिलेलाई यो भुक्यो भने यो टोलको मान्छेले विरोध गरिरहेछन् के। पथको नाम के छ? भगवानको नाम राधाकृष्ण पथ। फेरि कुकुर भुक्यो भनेर यिनलाई आपत्ति। कुकुर नभुकेर को भुक्छ त? यहाँ पथ देखाउँछु मैले। राधाकृष्ण पथ। यो भगवानको नाम किन बदनाम गर्छन् के? एउटा कुकुर भुक्न पनि नपाउने बाटोमा। आऊ ल, बाटोमा खाना दिँदा पनि आपत्ति। यो यति घर थिएन क्या पहिला, यहाँ जङ्गलै थियो के। यहाँ एउटा दुईटा पुरानो घर थियो। यो कुकुरहरू बिचरा अब यहाँ भुक्यो भने यिनलाई आपत्ति छ। अब कुकुरको कामै भुक्ने हो। अब कुकुर नभुकी मान्छे भुक्नु पर्यो बाहिर आएर। सबभन्दा पुरानो भनेको यो हो के। यो सबभन्दा पुरानो, जो कि यहाँ घर पनि बनेको थिएन होला। त्यसपछि यसको बच्चाहरू हो। यो मानव भएर मानवको उसमा बस्नुला। अगर चित्त बुझ्दैन पर नगरपालिकामा जाने, नगरपालिका प्रहरीलाई बोलाउने अनि मलाई नि बोलाउने। म कुरा गर्छु। राधाकृष्ण पथ। कुकुर भुक्यो भने कसैलाई आपत्ति पर्छ भने त यो चोकको मान्छे मसँग आएर कुरा गर्ने। कुकुर भुक्न नपाउने खाना त दिँदैन। यो चोकमा आएर कुकुर भुक्न पनि नपाउने हो। पुरै बाटै उसैको हो।